दर्शकवृन्द नमस्कार। कार्यक्रम आरोग्य जीवनमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सरिता गेवाली। हामी यस कार्यक्रममा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले दिने स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको जानकारी दिने गर्दछौँ। कार्यक्रममा स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट रहनेछन्। स्वस्थ जीवन अन्तर्गत हामी अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौँ भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य प्रोडक्टहरूको बारेमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सेगमेन्ट स्वस्थ जीवनबाट। दर्शकवृन्द, सेगमेन्ट स्वस्थ जीवनमा आज हामी हाम्रो शरीरमा हुने विभिन्न प्रकारका शारीरिक दुखाइ समाधानका लागि आयुर्वेदिक उपचार विधिका बारेमा चर्चा गर्नेछौँ। शारीरिक दुखाइ भन्नाले नसा च्यापिनु, जोर्नीहरू दुख्नु, ढाड, कम्मर, गर्दन दुख्नु, हड्डी खिएको दुखाइ, हात गोडा झमझमाउने, वात, आमवात, युरिक एसिड जस्ता समस्याहरू पर्ने गर्छन्। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा शरीरमा हुने यिनै दुखाइको आयुर्वेदिक उपचार हुने गर्दछ। यस सम्बन्धी थप जानकारी हेरौँ यो रिपोर्ट मार्फत। हिजो आज मानिसहरू कुनै न कुनै रोगबाट पीडित बनिरहेका छन्। त्यसमा पनि अधिकांश मानिसमा देखिने समस्या भनेको दुखाइ सम्बन्धी समस्या हो। जिउ दुख्ने, सुन्निने, कम्मर दुख्ने, गर्दन दुख्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, हात गोडा कटकट खाने, हिड्डुल गर्न गाह्रो हुने, आम बात, टाउको दुख्ने, नसा दुख्ने, हड्डी खिएको, नसा च्यापिएको, हात खुट्टा झमझमाउने, पोल्ने, युरिक एसिड जस्ता दुखाइले मानिसमा तनाव बढाइरहेको छ। यही तनावले गर्दा मानिसको दैनिक कामकाजमा अप्ठ्यारो परिरहेको छ। जब शरीर स्वस्थ रहन्छ, हामीलाई कामकाज गर्नमा ऊर्जा मिल्छ। अस्वस्थ शरीरले आत्मविश्वास कमजोर बनाउने मात्र होइन, आय आर्जन गर्न रोकावट गर्ने, आफूले चाहेको ठाउँमा घुमफिर गर्न नसकिने, अरू सबै अगाडि पुगिसक्दा प्रतिस्पर्धामा आफू सधैँ पछाडि पर्ने गरिन्छ। यो जिन्दगीकै एक निराश अवस्था हो। यी र यस्ता समस्या तपाईभित्र पनि छन् भने अब निराश भएर बस्नु पर्दैन। एकपटक तपाईको दुखाइ सम्बन्धी समस्याको समाधानका लागि आयुर्वेदिक पद्धति अपनाएर हेर्नुहोस् अनि तपाई पुरानै अवस्थामा फर्किहाल्नुहुन्छ। नेपालमा पाइने बहुमूल्य जडीबुटीको माग संसारभर बढिरहेको छ। यिनै स्वदेशी जडीबुटीलाई सदुपयोग गर्दै बिरामीको आयुर्वेदिक विधिबाट सफल उपचार गर्न अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक, बुटवलको कालिका नगरमा आयुर्वेदिक विधि र शैलीबाट विभिन्न रोगको सफल उपचार गर्दै आएको छ। विभिन्न रोगहरू जस्तै छ्यार सूत्र, औषधि र छ्यार कर्म विधिद्वारा मलद्वारको समस्या, विभिन्न अनुभवी डाक्टरहरूको सहयोगबाट पाचन सम्बन्धी समस्या, स्त्री रोग, मूत्र प्रणाली, श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगको उपचारसँगै जिउ दुख्ने, सुन्निने, कम्मर दुख्ने, गर्दन दुख्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, हात गोडा कटकट खाने, हिड्डुल गर्न गाह्रो हुने, आम बात, टाउको दुख्ने, नसा दुख्ने, हड्डी खिएको, नसा च्यापिएको, हात खुट्टा झमझमाउने, पोल्ने, युरिक एसिड जस्ता दुखाइको प्रभावकारी उपचार हुन्छ। यस्तै रोगबाट ग्रसित भई लामो समय धेरै ठाउँमा धाउँदा पनि रोग निको नभएका तर अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा आइसकेपछि दुखाइ लगायतका रोग निको पारेका बिरामीहरूको अनुभव सुनौ। मेरो रामहरि खड्का, मेरो श्रीमती ढाड दुख्ने व्यथा चाहिँ यसको चाहिँ निकै वर्ष भयो। किचनमा पनि लएँ, थापाथली पनि लएँ, निकै ठाउँमा लएँ। निकै हुन्छ भनेर न मैले लिएर आएको हजुर, नत्र त म लिएरै आउने थिइनँ। अनि म सरसरी मैले टिचिङ लाने विचार गरेको थियो। पहिला पनि मेरो टिचिङको फाइलहरू सबै कुरो छ, सम्पूर्ण कुरो छ, थापाथलीको पनि छ।
अनि वीर सतुलको पनि छ। म धेरै ठाउँमा डुलिसकेँ हजुर, धेरै म पीडित भइसकेको छु क्या। उस्तै मान्छे भए भएदेखि अलिकति ऊ हुन्थ्यो, तर म चाहिँ धेरै पीडित भएर अनि त्यहाँ मैले अनि त्यहाँ मेरोकै बारेमा धेरै अनि 10-11 वर्ष भइसक्यो। अनि त्यहाँ लिएर आएपछि होइन यो आयुर्वेदिकमा चाहिँ गरौँ न त भनेर भन्नु, अनि त्यहाँ अहिले यहाँ भर्ना गरेको छु। सोझो बस्नै नसकेर एम्बुलेन्समा चाहिँ ल्याएको हो वहाँबाट। अनि अहिले नै हिँड्न चाहिँ बन्दै नहुने कि हिँड्नै नहुने। अनि सुत्दाखेरि यस्तै सुत्दाखेरि अब सुन्छ अब बिसो भयो जस्तो हुने उहाँ पनि। अब सुत्दाखेरि चाहिँ अब बिसो हो मलाई हल्म हुन्छ क्या सब न जब उठेर एकछिन दुख्ने कि अनि दुख्ने अन्त त्यहाँबाट कटकटी खाने घोट्ने पोल्ने अनि कट खाने सोझो बस्न पनि नसक्ने। अनि यतिकै सुत्दाखेरि चाहिँ उहाँ पनि ठिकै हुने। निको हुन्छ भने विश्वास छ, हुन्छ कि भन्ने विश्वास छ अझसम्म। अब होइन अब एकैचोटि अब यत्रो 10-11 वर्ष भइसक्यो होइन, अलिअलि व्यथा लाग्यो होइन केही होइन। अब यत्रो वर्ष भयो व्यथा नि धेरै छिप्यो नि। अब त्यो हुनाले गर्दाखेरि न हुन्छ कि भन्ने आश छ। आयुर्वेदिकमा साइड इफेक्ट नभएको र रोग पूर्ण रूपमा निको हुने भएकाले यसमा धेरै मानिसको चासो र मोह बढ्दै गएको हो। किनकि यो पद्धतिबाट उपचार गर्दा कुनै साइड इफेक्ट हुँदैन, रोग दोहोरिने सम्भावना पनि कम हुन्छ। त्यसैले स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने र रोगी व्यक्तिको रोगको निवारण गर्ने मूल मन्त्र बोकेर अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीको सफल उपचार गर्दै आएको छ। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक हृदय नारायण चौधरी यसो भन्नुहुन्छ। शरीरमा विशेष गरेर हाम्रो यो हात गोडाहरू जोड्नीहरू दुख्ने समस्याहरू हुन्छ, त्यसै गरी मांसपेशीय दुखाइ हुन्छ। हामीले कहिलेकाहीँ आफूले गरिराखेको कामभन्दा फरक खालको काम अलि भारी कामहरू गऱ्यो भनेदेखि शारीरिक दुखाइ हुन्छ। त्यसै गरिकन गर्दनको दुखाइ हुन्छ, हाम्रो ढाड कम्मरको दुखाइ हुन्छ, घुँडाको दुखाइ हुन्छ। त्यसै गरिकन औँलाहरूको जुन जोड्नीहरू छ तीहरू दुखाइ हुन्छ। ती दुखाइहरू सम्पूर्ण खालको दुखाइहरूको हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ। र यी र यस्ता खालको दुखाइहरू विभिन्न कारणले हुनसक्छ। जस्तै हाम्रो शरीरको हड्डी खिएर पनि गर्दन, ढाड कम्मर र घुँडाहरूको दुखाइ हुन्छ। त्यसै गरिकन हाम्रो नसा च्यापिएर पनि हाम्रो शरीरको एक भाग नचल्ने अथवा झमझमाउने अथवा खुट्टाहरूमा दुखाइको फिल हुने यी कुरा मांसपेशीय दुखाइहरू हुन्छ। त्यसै गरिकन प्यारालाइसिसको कारणले नै हाम्रो शरीरको एक भाग नचल्ने, दुखाइ फिल हुने, हिँडडुल गर्न नसक्ने यी समस्याहरू हुन्छ भने युरिक एसिडको कारणले हाम्रो जोड्नीहरू जुन हात जोड्नीहरूको आँख्लाहरू छन्, जोइन्टहरू छ, ती जोइन्टहरू दुखिने सुनिने हुन्छ। बाथको समस्याले पनि हाम्रो शारीरिक दुखाइहरू हुन्छ, हामीलाई कष्टपूर्ण दुखाइहरू हुन्छ। यी र यस्ता खालका दुखाइको लागि हाम्रो यो अष्टाङ्ग आयुर्वेद हस्पिटलमा राम्रो उपचार हुन्छ र तपाईहरूले यहाँबाट राम्रो सेवा लिन सक्नुहुन्छ। किनभनेदेखि यसको हाम्रो एउटा औषधीय पद्धति त छँदैछ, त्यसको अलावा हामी कहाँ विभिन्न खालको थेरापीहरू जस्तै आयुर्वेदको पञ्चकर्म, त्यसै गरिकन हाम्रो फिजियोथेरापी, अकुपङ्चर लगायतका सेवाहरू छ। र ती सेवाबाट तपाईँहरू पूर्ण रूपमा तपाईँको जुन समस्या छ त्यो समस्यामा निदान पाउनुहुन्छ। त्यसकारण पनि यहाँ आउने बिरामीको रोग निको हुन्छ र फेरि बल्झिने सम्भावना हुँदैन। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा खास गरी देशका विभिन्न अस्पतालमा उपचार गरेर निको हुन नसकेका दुखाइ सम्बन्धी रोगका बिरामीहरू बढी आउने गरेको अस्पतालले जनाएको छ। आयुर्वेद उपचार भनेको शल्य चिकित्सा भन्दा पनि औषधि मार्फत केन्द्रित हुने उपचार पद्धति हो। अहिले बाथ, प्यारालाइसिस, पाइल्स, फिस्टुला लगायतका बिरामी धेरै आउने गरेका छन्। आयुर्वेदिक चिकित्सालयले पछिल्लो समयमा विज्ञान र प्रविधिलाई पनि अपनाउन थालेको छ। स्वदेशमा नै उत्पादन भएका जडीबुटीहरूलाई प्रयोग गरी आयुर्वेदिक पद्धति अनुसार उपचार गर्दै आइरहेको चिकित्सालय हो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर, जसले अन्य चिकित्साबाट पनि रोग निको नभएका बिरामीको रोग निको बनाई विश्वसनीयताको शिखर चुमेको छ। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एक मात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल।
यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फेस्टुला, फिसर, फिनास, बाथ पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फेस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटेवल सम्पर्क 9857 082 035। विज्ञापनहरू पनि कति आसुर्ता बनाएको। अय्या के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सकिए हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। दर्शकवृन्द, भर्खरै प्रस्तुत रिपोर्टमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपलब्ध हाड जोड्ने तथा नसा सम्बन्धी दुखाइको उपचार सेवाको बारेमा थाहा पायौँ। अष्टाङ्गले काठमाडौँको कलङ्की, कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुल्चोक र बुटवलको कालिका नगरमा शाखाहरू स्थापना गरी आयुर्वेद स्वास्थ्य सेवालाई विस्तार गरेको छ। तपाईँ पनि पाचन प्रणाली सम्बन्धी रोग, स्त्री रोग, सुगर, युरिक एसिड, दुखाइ सम्बन्धी विभिन्न समस्या र पाइल्स जस्ता रोगहरू छन् भने आफूलाई पाएक पर्ने अष्टाङ्गका शाखाहरूमा गएर सेवा लिन सक्नुहुन्छ। थप जानकारीहरू यो रिपोर्टमा। हिजो आज विभिन्न खाले दुखाइ तथा मलदार सम्बन्धी हुने विभिन्न समस्या लगायत अनेकौं रोगहरूको सफल समाधानका लागि चिर परिचित बनेको छ अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर। यो काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुल्चोक र बुटवलको कालिका नगरमा रहेको छ। केही मानिसले अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरकै नाममा विभिन्न ठाउँमा डुप्लिकेट शाखाहरू खोली अष्टाङ्ग आयुर्वेद हस्पिटलको शाखलाई खलल पुर्याउन खोजेकाले नक्कली शाखामा नभई अष्टाङ्गका यिनै 5 ठाउँमा मात्रै अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सेवाहरू भएको यसका सञ्चालक हृदयनारायण चौधरी बताउनुहुन्छ। वास्तवमा हाम्रो यो आयुर्वेदिक जुन संस्थाहरू विभिन्न जग्गामा खुलिरहेका छ, ती संस्थाहरूमध्ये हस्पिटल भनेको हाम्रो अष्टाङ्ग आयुर्वेद हस्पिटल लगायतका केही 4-5 वटा हस्पिटल प्राइभेट सेक्टरमा छन् र जुन हस्पिटलहरूमध्ये पनि हामीले काठमाडौँ कोटेश्वरमा, त्यसै गरिकन काठमाडौँको कलङ्की चोकमा, त्यसै गरी इटहरीको सूर्य कम्प्लेक्समा छ, इटहरी चोकैमा छ र त्यसै गरिकन हाम्रो चितवनको नारायणघाट पुलचोकमा छ, त्यसै गरिकन हाम्रो बुटवलको कालिका नगरमा छ र यी ठाउँ नै अष्टाङ्ग आयुर्वेद हस्पिटलको आधिकारिक संस्थाहरू हुन्। जुन हामीले यो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली भनेका छौँ हो, यसको आधिकारिक संस्थाहरू हो। र त्यसै गरिकन अब कस्तो देशभरिका विभिन्न जग्गामा अष्टाङ्गको नामले विभिन्न ठाउँमा यही हो अष्टाङ्ग भनेर ठगी नै भइरहेको छ। तपाईँहरूले ती संस्थाहरूमा जानुभयो भने ती संस्थाहरू चाहिँ हाम्रो अष्टाङ्ग आधिकारिक होइन। तपाईँहरूले
यस्तो आधिकारिक ठाउँमा जानुहोस् जहाँ तपाईँ ठगिनुहुन्न। तपाईँहरू बाटोमा औषधि भनिरहेको हुन्छ, तिनीहरूसँग जानुहुन्छ, त्यसरी ठगिनुहुन्छ। त्यसरी त कतै कहीँ झारफुक गरेर दिइरहेको हुन्छ, त्यतातिर ठगिनुहुन्छ। तर अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आउनुभयो भने पूर्ण रूपमा तपाईँहरूले सबै सेवाहरू पाउनुहुन्छ र तपाईँहरूले सस्तो नि फिल गर्नुहुन्छ। हामीले किनभनेदेखि हाम्रो एउटा मन्त्रको रूपमा हामीले सस्तो र भरपर्दो सेवाको लागि, सधैँ र सबैको लागि भनेर नै हामीले एउटा मूल मन्त्र लिएर अगाडि बढेका छौँ। हजुर याद गर्नुहोला, यस हस्पिटलका सञ्चालक हृदय नारायण चौधरीले भन्नुभए जस्तै अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका शाखाहरू काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरमा विस्तारित छन्। शाखा स्थापनाको छोटो समयमा देशका विभिन्न ठाउँमा सेवा लिन आउने बिरामीहरू वर्षौं पुरानो रोगहरू पनि निको पारेर फर्किने गरेका छन्। कतिपय बिरामी यहाँको उपचार सेवाले निको भएर सन्तुष्टिका कारण आउने गर्दछन् भने कतिपय बिरामीहरू विज्ञापन सुनेर उपचारका लागि अष्टाङ्गमा आउने गर्दछन्। त्यस्तै कोही बिरामी अनेक ठाउँमा धाउँदा पनि रोग निको नभएपछि त कतिपय बिरामी आयुर्वेद उपचारमा विश्वास भएर अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आउने गर्दछन्। जो जसरी आए पनि सबैको एउटै उद्देश्य रोगबाट छुटकारा पाउनु हो। सुनौ यस्तै रोगबाट छुटकारा पाई निराशापूर्ण जीवनलाई आश्लाग्दो जीवन बनाउन सफल एक बिरामीको अनुभव। मेरो नाम चाहिँ कविराज गले हो। म नुवाकोटबाट आएको हो होइन। मेरो चाहिँ खास यो हातको समस्या हो होइन। पहिला पनि दबाई खाएको, दबाई त्यति काम गरेन र यहाँ आएर एकचोटि अस्ति सल्लाह गर्थेमा फिजियोथेरापी 2टा थेरापी, एक्युपङ्क्चर र फिजियोथेरापी गर्नुपर्छ 1 हप्ताले भन्नुभयो डाक्टर साहबले होइन। आज 1 हप्ता अन्तिम हो होइन। तर केही सुधार चाहिँ भएको छ। अब यहाँ त यही थेरापीबाट चाहिँ उपचार हुँदो रहेछ। दबाई पनि दिनुभएको छ। 2टा थेरापी गरिरहेको छु मैले होइन। यो एक्युपङ्क्चर र फिजियोथेरापी 2टा गरिरहेको छ। पहिला त यो पुरै लाटो थियो होइन। अब अहिले चाहिँ धेरै सुधार भएको छ। यो अलि अब यो थोरै मात्रै बाँकी छ। पहिला उपचार गरे हाम्रो उहीँ अब त्रिशुलीमै थियो, मेडिकलतिर दबाई खाएको, त्यसले भएन। र यहाँ आएर पनि तपाईँ मलाई चाहिँ अब डाक्टर साहबले भन्नुभएको थियो अब 1 हप्तालाई होइन। त्यो बेला मेरो टाइम थिएन, 15 दिनको दबाई लिएर गयो, दबाईले त्यति काम गरेन र फेरि म यो थेरापी नै गर्न आएको। अहिले चाहिँ अलिक सुधार भएको छ। हुन त उपचारका लागि एलोपेथिक विधिलाई भरपर्दो र वैज्ञानिक मानिन्छ, तर पनि कतिपय रोगहरू एलोपेथिकको उपचारले पनि क्षणिक निको हुने र पछि बल्झिने गरेको बिरामीहरूसँग आफ्नै अनुभव छन्। फेरि एलोपेथिक उपचारको अन्तिम विकल्प भनेको अपरेसन हो। कतिपय अपरेसनले मानिसलाई साइड इफेक्ट गर्ने र अपरेसन आफैमा पनि महँगो र कष्टपूर्ण हुने भएकाले यसको विकल्पमा आयुर्वेद चिकित्साले बिना अपरेसन अधिकांश रोगहरू निको बनाउन थालेको हो। यसकारण पनि हिजो आज अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरलाई मानिसले धेरै विश्वास गर्न थालेका छन्। म उर्मिला पनि घर दोलखा। मलाई चाहिँ पहिला पाइल्स पनि थियो र युरिक एसिड पनि थियो। अनि युरिक एसिडको पनि पाइल्सको पनि म यही अष्टाङ्गमा, यही कोटेश्वरकै हस्पिटलमा अष्टाङ्गमा आएपछि मैले पाइल्स सम्बन्धी डक्टरलाई पनि देखाएँ र डक्टरले पाइल्सको औषधिहरू पनि दिनुभयो। र फेरि मलाई सँगसँगै युरिक एसिड पनि थियो। युरिक एसिडको पनि त्यो सँगसँगै औषधिहरू लगेर 6 महिना रेगुलर मैले 6 महिना औषधि खाएँ पाइल्सको पनि। मलाई पाइल्स चाहिँ अहिलेसम्म त्यहाँबाट अहिलेसम्म देखा परेको छैन। नत्र मेरो ब्लड जाने अनि त्यसपछि बाहिरै घाउ निस्किसकेको, घाउ बनिसकेको अवस्था भएको थियो। र अहिले चाहिँ म फेरि यो सुगर पनि बढ्यो, कोलेस्ट्रोल पनि बढ्यो भन्ने डक्टरले भनिसकेपछि म बिएमबीमा चेक गर्नु गएको थिएँ अस्ति। र कोलेस्ट्रोल पनि तपाईँको कोलेस्ट्रोल पनि बढाएको छ र सुगर पनि बढाएको छ भनेपछि मलाई आयुर्वेद औषधिमै गएर आयुर्वेदिक औषधि नै खान पाए हुन्थ्यो भन्ने थियो। र म एकचोटि फेरि यो अष्टाङ्गमै पहिला देखाएकोमै म आयुर्वेदिक नै औषधि लिएर चाहिँ खान्छु। यसले चाहिँ अन्तिमसम्म निर्मूल बनाउँछ। मेडिसिन औषधिहरू खाँदाखेरि चाहिँ अब तत्कालै विषय पनि त्यहाँ फेरि निस्किरहने, फेरि यसलाई चाहिँ खाइराख्नुपर्ने, निरन्तर खाइराख्नुपर्ने भन्ने कुरा पनि। अनि अब यो आयुर्वेदिक औषधि 6 महिना वर्ष दिन खाइसकेपछि त्यसलाई चाहिँ निर्मूल हुँदै जान्छ। नखाँदा पनि त्यति समस्या देखिँदैन।
हुँदैन भन्ने कुराले, अनि अन्य रोगहरू पनि छ भनेदेखि चाहिँ आयुर्वेदिक औषधिहरूले चाहिँ अलिकति सहयोग गर्छ, थप सहयोग गर्छ र साइड इफेक्ट हुँदैन केही गर्दाखेरि पनि भन्ने कुरा विचार लिएको छु मैले। अष्टाङ्ग आयुर्वेद हस्पिटलमा बिना अपरेसन छारसूत्र, औषधि र छार कर्म विधिद्वारा पाइल्स, फिस्टुला, फिसर लगायतका मलद्वार सम्बन्धी सम्पूर्ण रोगहरू निको बनाइन्छ। त्यसै गरी यहाँ सफल उपचार हुने अन्य रोगहरू भनेको दुखाइ सम्बन्धी, नसा च्यापिएको, जोर्नी दुख्ने, सुन्निने, हात गोडा झमझमाउने, बात, आम बात, युरिक एसिड, पाचन प्रणाली सम्बन्धी, पेट पोल्ने, छाती पोल्ने, अपच हुने, घाँटी पोल्ने, वाक लाग्ने, दुख्ने, खाएको नपच्ने, गानो गोला, कब्जियत, ग्यास्ट्रिक, जन्डिस, हेपाटाइटिस आदि हुन्। यी सम्पूर्ण रोगको अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा अनुभवी र विशेषज्ञ डाक्टरहरूबाट भरपर्दो उपचार गरी स्वस्थ व्यक्तिको स्वास्थ्य बचाइराख्न सहयोग गरिन्छ भने रोगी व्यक्तिको रोग निवारण गरिन्छ। दर्शकवृन्द, स्वस्थ जीवन सेगमेन्ट अन्तर्गत हाड जोर्नी र नसा सम्बन्धी दुखाइमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले दिने स्वास्थ्य सेवाको बारेमा हामीले चर्चा गर्यौं। अब भने सेगमेन्ट सुन्दर जीवन अन्तर्गत प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको कपाल सुन्दर बनाउने हेयर गार्ड मेहन्दीका बारेमा चर्चा गरौं। दर्शकवृन्द, मानिस सुन्दर देखिन उसको शारीरिक संरचना मिलेर मात्रै पुग्दैन। शारीरिक संरचनासँगै मानिसको व्यक्तित्व झल्काउने एउटा महत्त्वपूर्ण चिज हो कपाल। त्यही आकर्षक कपालमा व्यक्तिको पूरा सुन्दरता अडिएको हुन्छ। सुन्दर कपाल बनाउने चाहना सबैको हुन्छ। यही होडबाजीमा मानिसहरू अनेकौं महँगा प्रोडक्टहरू प्रयोग गरिरहेका हुन्छन्, जसले कपाल सुन्दर बनाउनुको सट्टा उल्टो कपाल फुल्ने, चाया पर्ने, झर्ने, टुक्रिने जस्ता समस्याहरू निम्ताइरहेको हामीले देख्छौँ। तर प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको हेयर गार्ड मेहन्दी यस्तो मेहन्दी हो जसको प्रयोगले यी सबै समस्याबाट मुक्ति दिनेछ। हेयर गार्ड मेहन्दी के हो? थप जानकारी हेरौँ यो रिपोर्टमा। हरेक मानिसको व्यक्तित्व शरीरका अन्य भागमा झैं कपालमा पनि देखिन्छ। त्यसैले मानिसहरू कपालको सौन्दर्यताका लागि मरिहत्ते गर्छन्, जुन स्वाभाविक पनि हो। तर कपालको सौन्दर्यता कायम राख्न त्यति सजिलो भने छैन। त्यसका लागि विशेष स्याहारको आवश्यकता पर्दछ। कपाललाई सुन्दर मुलायम बनाउने चाहना सबैको भए पनि विशेष स्याहार र सम्भारको अभावमा त्यो सम्भव छैन। तर थोरै मात्रै सावधानी अपनाउने हो भने कपालको स्याहार गर्न त्यति कठिन भने छैन। यसका लागि तपाईसँग छ प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको हेयर गार्ड मेहन्दी, जसको नियमित प्रयोगले सजिलै कपालको सौन्दर्यता बढाउँछ र कपालमा देखिने विभिन्न प्रकारका समस्याको अन्त्य गर्दछ। यसमा हिना, जपा, निम, भृङ्गराज, एलोभेरा, सिकाकाई, अमला, मेथी, जटामसी लगायतका बहुगुणी जडीबुटीहरूको मिश्रण गरिएको छ। यी जडीबुटीमा हाम्रो कपालका लागि चाहिने पोषण तत्त्व भएको बताउनुहुन्छ प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका सञ्चालक हृदय नारायण चौधरी। बजारमा विभिन्न खालको मेहन्दीहरू तपाईँहरूले पाउनुहुन्छ कपालमा लाउने, जुन मेहन्दीहरूमा विभिन्न खालको केमिकलहरू हुन्छ र जुन केमिकलले गर्दा तपाईँहरूले टाउको दुख्ने, त्यसै गरिकन लगाइसकेपछि धुने बेलामा कलर आउने यस्ता खालको समस्याहरू हुन्छ र तपाईँलाई ती मेहन्दीहरू प्रयोग गरिसकेपछि कसैलाई टाउको चिलाउने त्यस्तो समस्याहरू पनि हुन्छ। तर यो हेयर गार्ड ब्रान्डको जुन यो मेहन्दी छ, त्यो मेहन्दीमा हामीले विशुद्ध नेपाली हर्बल जडीबुटीहरू मात्र हामीले उत्पादन गरेका छौँ र यो हेयर गार्ड ब्रान्डको यो आयुर्वेदिक यो मेहन्दी, जुन मेहन्दीले को प्रयोग पश्चात तपाईँहरू एकदमै पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ। किनभनेदेखि यो मेहन्दीमा हामीले जपा, जुन घन्टी फुल भनिन्छ, त्यसको मात्रा राखेका छौँ। निम छ, यसमा अमला, सिकाकाई, मेथी, मेहन्दी लगायतका जडीबुटी नै हामीले मिसाएर तयार पारेको छ। यसमा कुनै खालको केमिकल छैन। कपालमा चाया पर्नु, कपाल झर्नु, टुक्रिनु सामान्यतया कपालमा देखिने समस्या हुन्। यी समस्याले तपाईलाई धेरै ठाउँमा लज्जित पनि बनाएको हुन सक्छ। कपाल नराम्रो हुँदा मानिसको व्यक्तित्वमा समेत नराम्रो प्रभाव पर्न गएको हुन्छ।
मानिस जति नै स्वच्छ तथा सुन्दर भएर हिँडेको नै किन नहोस्, तर उसको कपाल आकर्षक, मुलायम, चम्किलो र बलियो छैन भने उसलाई कुरूप देखाइरहेको हुन्छ। विशेष गरी छाला स्वस्थ नभएका कारण हाम्रो कपालमा समस्या उत्पन्न हुन्छ। प्रोग्रेसिभ हेयर गार्ड मेहन्दीमा छाला सफा पार्ने विभिन्न जडीबुटीको प्रयोग गरिएका कारण यसले धेरै प्रयोगकर्ताहरूको मन जितेको छ। मैले पहिला धेरै मेहन्दीहरू युज गरेको थिएँ, अरू धेरै मेहन्दीहरू युज गरेँ, तर त्यसले मेरो कपाल एकदम ड्राई जस्तो बनाए अनि तर यो मैले थाहा पाएँ हेयर गार्ड मेहन्दी छ अरे भनेपछि मैले यो मेहन्दी युज गर्न थालेपछि धेरै डिफ्रेन्ट देखेँ क्या। एकदम कपाललाई ओइली केसमा भएका चायाहरू हुन्छ, कपाल ड्राई बनाउने तथा यो सब प्रब्लम सल्युसन गरे यसले चाहिँ यो हेयर गार्ड मेहन्दीले चाहिँ अति राम्रो, यसको रिजल्ट चाहिँ राम्रो देखायो। त्यस कारणले मलाई यो हेयर गार्ड भन्ने मेहन्दी चाहिँ युज गरिरहेको छु। यो हेयर गार्ड मेहन्दी चाहिँ सबैले युज गर्दा अति राम्रो हुन्छ, किनकि मैले यसलाई युज गरेँ हरेक कपालमा हुन्छन् प्रब्लमहरू, चाया हुने, ड्राई हुने, झर्ने तथा त्यसबाट एकदम राम्रो गर्दो रहेछ र त्यसले कपाललाई एकदम साइनिङ पनि देखाउँछ। प्रयोगकर्ताहरूको यी भनाइले नै आफै प्रश्न पार्छ प्रोग्रेसिभ हेयर गार्ड मेहन्दीले कपाललाई विभिन्न प्रकारका समस्याबाट छुटकारा दिन्छ र कपाललाई सुरक्षा प्रदान गर्दछ। केमिकल युक्त मेहन्दीहरूको प्रयोगबाट विभिन्न प्रकारका समस्या झेलिरहेकाका लागि यो मेहन्दी उत्तम विकल्प भएको छ। हुन त बजारमा थुप्रै प्रकारका मेहन्दीहरू छन्, तर हेयर गार्ड प्रति नै प्रयोगकर्ताहरूको आकर्षण देखिनुको मुख्य कारणबारे सञ्चालक चौधरी यसो भन्नुहुन्छ। नेचुरल कलर दिनुको साथै यो कपाल झर्ने समस्यालाई रोक्ने काम गर्छ र त्यसै गरिकन यसमा अमला भन्ने छ। अमलाले यो जुन हाम्रो कपालमा भिटामिन ए, सी, ई को कमी हुन्छ त्यसलाई पूर्ति गर्छ भने यो जुन हाम्रो मेथी छ, मेथीले चाहिँ कपालको जुन डेन्ड्रफहरू हुन्छ त्यो डेन्ड्रफहरू फाल्नुको साथै कपाललाई नरम र मुलायम बनाउँछ र यो जुन हामीले जपा भन्यो घन्टी फुल, त्यो घन्टी फुलको जुन मात्रा छ त्यो घन्टी फुलले चाहिँ कपाललाई सिल्की र साइनिङ दिने काम गर्छ भने हाम्रो यो जटामसीको आफ्नै काम छ, जुन जटामसीले कपाललाई बलियो बनाउने काम गर्छ, झर्न दिँदैन। र यी जडीबुटी मिसाएर तयार पारेको यो मेहन्दीको प्रयोग पश्चात तपाईहरूले सायद एकचोटि प्रयोग गर्नुभयो भने अर्को मेहन्दी युज गर्नुहुन्न। तपाईँ पनि कपाल फुल्ने, झर्ने, टुक्रिने, कपालमा चाया आउने जस्ता समस्या हटाई चम्किलो कपाल चाहनुहुन्छ भने प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको हेयर गार्ड मेहन्दीको प्रयोग तपाईँका लागि उत्तम विकल्प हुन सक्छ। यो बजारमा पाइने अरू उत्पादन जस्तो महँगो छैन र यसले साइड इफेक्ट पनि गर्दैन। विज्ञापनहरू पनि कति आँसुर्ता बनाएको। के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सकिए हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। दर्शकवृन्द, हाम्रो यो कार्यक्रमको उद्देश्य आम मानिस र राज्यलाई आयुर्वेदिक उपचारको महत्त्व बुझाउनु पनि हो। स्वदेशी जडीबुटीमा विश्वास गर्ने हो भने नेपाललाई हामी जडीबुटी सम्पन्न देश बनाउन सकिन्छ। हामीलाई आयुर्वेदमा कम विश्वास हुँदा र राज्यले उचित व्यवस्थापन गर्न नसक्दा करोडौँ पर्ने नेपालका जडीबुटी कौडीको मोलमा विदेश निर्यात भइरहेका छन् र तिनै जडीबुटी प्रशोधनपछि महँगो मूल्यमा केमिकल औषधिका रूपमा आयात पनि भइरहेका छन्, जसले गर्दा एकातिर मानिसले महँगो उपचार सेवा लिनु परेको छ भने अर्कोतिर केमिकल औषधिमा परनिर्भर हुनु परेको छ। त्यसैले
स्वदेशी उत्पादनलाई माया गर्न सिकौँ भन्दै आजका लागि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा सेवा लिन मन लागेको छ वा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य सामग्रीको बारेमा थप जानकारी चाहिएको छ भने स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजलाई कार्यक्रम यति नै। कार्यक्रम उत्पादक टिमसँगै म सरिता गेवाली पनि बिदा हुन्छु। नमस्ते।